बाईलाइन का सातवां आरएमसी सीमेंट। तपाईं जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रकाश। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनकताको पुल बनाउँछ, समाचार बाचनै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाईलाइन। मुलुकमा कानुन विपरीत अवैध धन्दा चलाउनेहरूको कमी छैन। सरकारी सम्पत्तिमाथिको गिद्धे दृष्टिले मुलुकमा भ्रष्टाचार मौलाउँदै गएको छ। सरकारी स्वामित्वको जमिन, सरकारी गाडी, ढुकुटी वा अन्य स्रोतहरू सबैमा भ्रष्टाचारको जालो फैलिएको छ। सरकारी सम्पत्ति जतिसक्दो हडप्ने प्रवृत्तिले मुलुक नै बदनाम भइरहेको छ। प्रदेश नम्बर 7 को कञ्चनपुर पनि यस्तै भ्रष्टाचारको जालोबाट अछुतो छैन। आजको बाईलाइन यही प्रसङ्गमा निर्देशिकाकै धज्जी उडाउँदै भीमदत्त नगरपालिका अर्पौको जग्गा कौडीको भाउमा निलेमतको लम्बे श्रृङ्खला। कञ्चनपुरको भीमदत्त नगरपालिकाभित्र रहेका सरकारी जग्गाको उचित सदुपयोग भएको छैन। भीमदत्तको नगर क्षेत्रभित्र प्रशस्त सरकारी जमिन छ। भीमदत्त नगरपालिका जमिन र अचल सम्पत्तिको हिसाबले मुलुककै सबैभन्दा धनी नगरपालिका मानिन्छ। तर भीमदत्तका सबै सरकारी जमिन सस्तोमा लिजमा लिने र हडप्ने प्रवृत्ति देखिएको छ। भीमदत्त नगर विकासले उद्योग धन्दा सञ्चालनका नाममा सरकारी जग्गा भाडामा दिने तर त्यसमा उद्योग सञ्चालन नगरी निजी घर बनाएर बस्नेहरूको खेती फस्टाएको छ। करोडौँ करोड पर्ने जमिन भीमदत्त नगरका नेता कार्यकर्ता, नाम चलेका व्यापारी र पत्रकारसम्मलाई कौडीको भावमा लिजमा दिइएको छ। हेरौँ यो रिपोर्ट। महेन्द्रनगर नगर विकास समितिले नियम विपरीत करोडौँ मूल्य पर्ने जमिन कौडीको भाउमा लिजमा दिएको पाइएको छ। नगर विकास समितिले महेन्द्रनगरका नाम चलेका व्यापारीदेखि पत्रकारसम्मलाई नियम विपरीत मूल्यवान जमिन थोरै रकममा लिजमा दिएको हो। जमिन भाडामा दिँदा नगर विकास समितिले ठेक्का बडाबड गर्नुपर्ने भए पनि अध्यक्ष र कर्मचारीको मनोमानीमा पहुँचवाला व्यक्तिलाई जग्गा वितरण गरिँदै आएको नगर विकास समिति स्रोतको भनाइ छ। 2064 सालमा नगर विकास समितिका तत्कालीन अध्यक्ष कान्तराम पनेरुको कार्यकालमा उद्योगी व्यापारीलाई पनखेत औद्योगिक क्षेत्रमा उद्योग स्थापनाका लागि जमिन लिजमा दिने निर्णय भएको थियो। तर नगर विकास समितिले बजार क्षेत्रको जमिन पैसाको चलखेलमा धमाधम भाडामा दिएको पाइएको छ। नगर विकास समितिले बनखेत क्षेत्रमा मैनबत्ती, अगरबत्ती, अचार, नमकिन, बेत, बाँस, फर्निचरका दर्जन बढी उद्योगलाई उद्योग स्थापनाका लागि जमिन भाडामा दिएको वर्षौं भइसकेको छ। तर अहिलेसम्म बनखेत औद्योगिक क्षेत्रमा एउटा सिमेन्ट उद्योग र केही ग्यारेज मात्रै खुलेका छन्। नगर विकास समिति स्रोतका अनुसार उद्योग स्थापनाका लागि लिजमा जमिन लिने व्यक्तिले उद्योग स्थापना नगरेर आवासका लागि घरहरू निर्माण गरेका छन्। सम्झौता अनुसार उद्योग स्थापना नगरिए नगर विकास समितिले जमिन बहाल सम्झौता रद्द गर्न सक्ने भए पनि नगरको चलखेलकै कारण सम्झौता कार्यान्वयन गर्न सकेको छैन। नगर विकास समितिले प्रावधान विपरीत जिल्ला खेलकुद विकास समितिका पूर्वाध्यक्ष कैलाश सुनारको नाममा दर्ता भएको देवसिंह मिल तथा फर्निचर उद्योगलाई पुरानो बस पार्क क्षेत्रको ठिक पूर्वपट्टि 4 कट्टा जमिन वार्षिक 25,000 रुपियाँमा लिजमा दिएको छ। यस्तै समितिले कञ्चनपुर उद्योग वाणिज्य संघका पूर्व महासचिव हेमराज जोशीको ओम गोल्डेन इन्टरप्राइजेसले वार्षिक 8,000 रुपियाँमा कर्मचारी मिलन केन्द्रसँगै जमिन लिजमा लिएको पाइएको छ। यसै गरी राष्ट्रिय जनमोर्चाका जिल्ला अध्यक्ष लोकेन्द्र लम्साललाई आन्तरिक राजस्व कार्यालय नजिक 10 धुर जमिन भाडामा दिएको नगर विकासले जनाएको छ। लिजमा जमिन लिने व्यक्ति तथा संघ संस्थाले नगर विकास समितिलाई कम्तीमा 1,000 देखि बढीमा 25,000 रुपियाँ वार्षिक रूपमा भाडा रकम बुझाउँदै आएका छन्। नगर विकास समितिले लिजमा दिएको जमिन मध्ये आदर्श विद्या निकेतन, अनमी तथा सीएमए क्याम्पस, महिला तथा वृद्ध सेवा केन्द्र, कञ्चनपुर आँखा अस्पताल तथा अनुसन्धान केन्द्र
केन्द्र युनाइटेड पब्लिक स्कूल द्वारकादेवी ठकुरानी शहीद मीनबहादुर चन्द स्मृति प्रतिष्ठानले मात्रै सम्झौता अनुसार जमिन प्रयोगमा ल्याएका छन्। 2066 सालमा तत्कालीन सरकारले महेन्द्रनगर नगर विकास समिति गुरु योजना स्वीकृत गरेर नगर विकासलाई 638 बिघा 6 कट्टा 8 धुर जमिन हस्तान्तरण गरेको थियो। तर यतिबेला नगर विकासको स्वामित्वमा रहेको जमिन झण्डै 70 बिघामा सीमित भएको छ। बाँकी रहेको 70 बिघा जमिन पनि पहुँचवालाको चङ्गुलमा पर्न सक्ने स्थानीयको भनाइ छ। तत्कालीन समयमा राजा महेन्द्रले बसाएको नगर हो महेन्द्रनगर। पछि लोकतन्त्र आएपछि महेन्द्रनगरको आधिकारिक नाम भीमदत्त नगरपालिका बनाइएको हो। राजा महेन्द्र व्यवस्थित सहर विकासको अवधारणा अनुरूप महेन्द्रनगरको बस्ती बसालेका थिए। बिस्तारै यो नगर क्षेत्र विकासका लागि नगर क्षेत्र विकास समितिले गुरु योजना बनायो। तर त्यो गुरु योजना लागू भएन, बरु गुरु योजना विपरीत नातावाद शक्ति र सत्ताका आडमा अरबौँको जग्गा कौडीको भावमा लिजमा आफ्ना नजिकालाई उपलब्ध गराउन थालियो। राजा महेन्द्रले नक्साङ्कन गरेको नगर कुरूप बन्दै गयो, अव्यवस्थित निर्माण फस्टाउँदै गयो। नगर क्षेत्रको गुरु योजना नै प्रभावित हुने गरी नगर विरूप बन्दै गएपछि नगर विकास समितिमाथि नै आशंका बढ्नु स्वाभाविक हो। फेरि अर्को रिपोर्ट लिएर आउनेछौँ, अहिले एकैछिनको विश्राम। भीमदत्त नगरको जग्गा लिजमा वितरण गर्दा प्रशस्त भ्रष्टाचार भएको छ। कञ्चनपुर जिल्लाका तत्कालीन एमालेका अध्यक्ष रणबहादुर महरा छानबिन समितिले तयार पारेको प्रतिवेदन नगर विकास समितिलाई बुझाएको महिनौ बितिसक्दा पनि किन सार्वजनिक गरिएन? नगर विकास समितिले कस्तो कार्यविधि बनायो? किन त्यो कार्यविधि मिडियाको पहुँचबाट टाढा राखियो? अहिलेसम्म कार्यविधि किन कार्यान्वयन हुन सकेन? प्रश्नमाथि प्रश्न उब्जिएको छ। हेर्नुहोस् यो रिपोर्ट। राजा महेन्द्रले ब्रिटेनमा सहरको नक्सा बनाउन लगाएर बसाएको भनिने सुन्दर नगर कञ्चनपुरको महेन्द्रनगर नगर विकास समितिले गुरु योजना विपरीत अरबौं रुपैयाँ पर्ने जग्गा आसेपासे र शक्ति वरपरका भनिएकालाई कौडीको भाउमा बिक्री गरेको छ। उद्योग धन्दा र कल कारखाना खोल्ने भनेर लिइएको जमिनमा अहिले धमाधम व्यक्तिगत भवनहरू ठड्याइँदैछन्। व्यक्तिगत प्रयोजनका लागि काम भइरहेको छ। नगर विकास समितिको जमिनमा लाल पूर्जा पाएर पनि घर बनाउन खोजियो भने नक्सा पास नभई घर बनाउन सकिँदैन। यसरी नगर विकासको जमिनमा मापदण्ड विपरीत नक्साङ्कन बिना मात्र होइन लाल पूर्जा बिना नै घर बनाइनु कानून विपरीत हो। तर सम्बन्धित निकाय भने सबै कुरा थाहा पाएर पनि कानमा तेल हालेर बसेको स्थानीयको आरोप छ। अनि जुन यहाँ नगर विकासबाट अरबौंको घोटाला भएको छ, यसमा चाहिँ बिना कागज बिना प्रमाण लिजमा दिने कार्य भएको छ विभिन्न अध्यक्षहरूको पालामा। यसलाई चाहिँ सत्य तथ्य छानबिन होस् भन्ने आम नगरवासीहरूको धारणा रहेको छ। पनि नयाँ भवनहरू बन्ने प्रक्रिया रोकिएको छैन, ठाउँ ठाउँबाट आवाज उठ्दा पनि नगर विकास मौन भएर बसेको छ। यसमा चाहिँ सम्बन्धित निकायको ध्यान जाओस् भन्ने हाम्रो चाहना हो। विगत 5 महिना अगाडि अनियमितता छानबिनका लागि मन्त्री परिषदले गठन गरेको छानबिन समितिको प्रतिवेदन पुनः अध्ययनका लागि तत्कालीन एमालेका सहसचिव रणबहादुर महराको समक्षमा उपसमिति गठन गरिएको थियो। उक्त छानबिन समितिले तयार पारेको अध्ययन प्रतिवेदन समेत अलपत्र छ। जिल्लाका सरकारवाला राजनैतिक दलका नेता पत्रकार र व्यापारी नै जग्गा प्रकरणमा मुछिएपछि प्रतिवेदन अलपत्र नपर्ने त कुरै भएन। विगत 2051 सालको लागतलाई आधार मानि 2058 सालदेखि नगद र पछि रकम दाखिला गर्ने गरी उधारो जग्गा बिक्री गर्दै आएको नगर विकास समितिले पछि अध्यक्षको तोक आदेशमा जग्गा लिज दिने कार्य गर्दै आएको प्रतिवेदनको निष्कर्ष छ। गुरु योजना विपरीत नगर विकास समितिको जग्गामा अनियमितता हुन थालेपछि नगर विकास समितिमाथि थुप्रै प्रश्न तेर्सिएका छन्। स्थानीय प्रशासनले पटक पटक छानबिन समितिहरू गठन गरे पनि सबै छानबिन समितिले जग्गा आफ्नो नाममा हाल्ने गरेको तथ्य समेत फेला परेको छ। त्यति मात्र होइन, महरा प्रतिवेदनलाई कार्यान्वयन नगर्न विभिन्न किसिमका चलखेलहरू समेत भइरहेको सार्वजनिक भएको छ। नगर विकासको सम्बन्धमा बडा हाम्रो पार्टीको भिन्न धारणा छ र हामीले विगत 5 वर्षदेखि त
त्यसरी नगर विकास समितिलाई लिलाम गर्नु हुँदैन भन्ने हामीले एउटा कन्सेप्ट बनाएका थियौँ र त्यही आधारमा छानबिनका लागि यहाँको सबै सांसद र आमन्त्रित केन्द्रीय सदस्यजी लगायतका 11 जनाले साइन गरेर मन्त्रालयमा दिएका थियौँ र मन्त्रालयबाट यहाँ एउटा टोली पठाइएको थियो छानबिन गर्नका लागि। त्यो छानबिन टोलीले केही प्रतिवेदनहरू दियो तर त्यसको कार्यान्वयन भएन र हामीले फेरि यो कार्य यो नगर अहिलेको नगर विकास समिति चाहिँ डिजल पनि गऱ्यो, उहाँहरूले काम रोक्का गर्यो, त्यसका बावजुद पनि यहाँ छिट्टीको भरमा चाहिँ जुन लिज दिएर यहाँ पैसा कमाउने धन्दा भयो, यो बजारको व्यवस्थापनलाई बिगाड्ने काम भयो, त्यसको हामी घोर भर्सना गर्दै आएका छौँ र हाम्रो पार्टीका तर्फबाट यो रोकिनुपर्छ भनेर बार बार हामी प्रेसर गर्दै आएका छौँ र मेरो एउटा अनुरोध के हो भने हामी नगर विकासको कन्सेप्ट बुझ्या छौँ कि छैनौँ भन्ने पनि मलाई बडा कन्फ्युज भइरहेछ यो जिल्लाको साथीहरूसँग। कानुन मिचेर नगर विकास समितिको स्वामित्वमा रहेको जमिन मनोमानी ढंगबाट बेचबिखन गरेको भन्दै कञ्चनपुरबाट प्रतिनिधित्व गर्ने तत्कालीन 11 जना संविधानसभा सदस्यले शहरी विकास मन्त्रालयमा लिखित उजुरी दिएका थिए। लिखित उजुरी परेपछि शहरी विकास मन्त्री डाक्टर नारायण खड्काले मन्त्री परिषद मार्फत तत्कालीन अध्यक्ष सुरेन्द्र विष्टको अध्यक्षतामा रहेको समितिलाई कुनै पनि काम नगर्न निर्देशन दिँदै छानबिन समिति गठन गरेका थिए। तर नगर विकास समितिका अध्यक्षसँग सम्झौता गरिएको कागज देखाउँदै केही व्यक्तिले भौतिक संरचना निर्माण गरेका छन्। कञ्चनपुर सबैभन्दा राम्रो व्यवस्थित नगरको एउटा प्लानिङ छ, प्लान गरेर टक्क राखेकोमा पनि हामीहरू हस्तक्षेप गरेर आफ्नो किसिमको प्लानिङ गरिदिँदै आएका छौँ र यसका कारणले यो आज नगर विकास समिति एउटा लिलाम प्रक्रियामा पुगेको छ र यसका विरुद्धमा हामी चाहिँ पार्टीका तर्फबाट हरेक किसिमको कदम यसलाई रोक्नुपर्छ भनेर हामीहरू लागेका छौँ र अस्ति पनि बैठकमा जोरदारसँग हामीले कुरा उठाएका छौँ। जबसम्म यो लिज दिने प्रक्रिया अवैधानिक लिज दिने प्रक्रिया रोकिँदैन तबसम्म हामी यो पार्टीको बैठकमा यो नगर विकास समितिको बैठकमा आउँदैनौँ भनेर पनि म उठेर आएको हो। त्यसकारण हाम्रो काङ्ग्रेसका तर्फबाट यसलाई रोक्नुपर्छ भन्ने हामीले भरपूर मजदुर प्रयास गर्नेछौँ र यो रोकिनु पनि पर्छ। यसै वर्ष सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको समयमा महेन्द्रनगरको निर्माणाधीन सिटी हल नजिकै कैयौं घरहरू निर्माण भएका छन्। सुरेन्द्र विष्ट तत्कालीन समयमा नगर विकास समितिका अध्यक्ष थिए। समितिका अध्यक्ष सुरेन्द्र विष्टलाई कंग्रेस नेता अर्जुन नरसिंह केसी शहरी विकास मन्त्री हुँदा पदबाट हटाउन खोजेका थिए। विष्टले सर्वोच्च अदालतमा रिट दायर गरेर अध्यक्ष पदलाई निरन्तरता दिएका थिए। विष्टलाई हटाएर मन्त्रालयले कंग्रेसका नेता नरेन्द्र सिंह भण्डारीलाई नगर विकास समितिको अध्यक्ष नियुक्त गरेपछि विष्ट सर्वोच्च पुगेका थिए। जथाभावी रूपमा जग्गा पाएकाहरूले पनि जग्गाको मुख्य उद्देश्य अनुसारको काम गर्न सकेका छैनन्। विभिन्न उद्योग व्यवसायका नाममा जग्गा लिजमा लिए पनि व्यक्तिगत वासस्थान बनाउन जग्गा प्रयोग हुनु झन् लज्जास्पद छ। त्योभन्दा बढी लज्जास्पद यस्तो अनियमितता भएको टुलु टुलु हेरेर बस्ने प्रशासनको आँखा। प्रसङ्ग बाँकी नै छ, अहिले एकैछिनको विश्राम। भीमदत्त नगरले नगर विकास निर्देशिका 2063-64 को दज्जी उडाउँदै जमिन बिक्री वितरण पनि गरेको छ। घडेरी बिक्रीका लागि बढावट गर्नुपर्ने निर्देशिकाको बाध्यकारी नीतिको अवज्ञा गर्दै नगर विकास समितिले आर्थिक वर्ष 2069-70 महेन्द्रनगर बजार क्षेत्रका विभिन्न स्थानमा नगर विकास समितिका पदाधिकारी तथा कर्मचारी लगायतलाई 11,370 वर्गमिटर बढी जमिन नियम विपरीत बिक्री गरेको छ। भौतिक योजना मन्त्रालयको निर्णयपछि मात्रै नगर विकास समितिले कुनै पनि सङ्घ संस्थालाई जमिन उपलब्ध गराउन पाउँछ, तर सबै नियमलाई लत्याएर व्यक्ति पोस्ने काम भएको छ। हेरौँ यो रिपोर्ट। नगर विकास समितिको कार्यविधि निर्माण समितिको संयोजनमा समितिका अध्यक्ष सुरेन्द्र विष्ट संयोजक छन्।
महरा नेतृत्वको छानबिन उपसमितिले गत चैत पहिलो साता नगर विकास समितिलाई छानबिन प्रतिवेदन बुझाएपछि नगर विकास समितिले अध्यक्ष विष्टको नेतृत्वमा दुई सदस्यीय कार्यविधि निर्माण समिति गठन गरेको थियो। समितिमा शहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय धनगढीका इन्जिनियर मोहनदेव अवस्थी सदस्य रहेका छन्। समितिले कार्यविधि निर्माण राजनीतिक दलसहित विभिन्न क्षेत्रका सरोकारवालाहरूसँग सुझाव लिएको थियो। रणबहादुर महरा नेतृत्वको उपसमितिका सदस्यहरूसित पनि सुझाव लिएको थियो। महरा नेतृत्वको उपसमितिले 143 जनालाई प्रक्रिया मिचेर अध्यक्षको तोक आदेशमा जग्गा लिज र बिक्री गरिएको प्रतिवेदन समितिलाई बुझाएको छ। नियम कानून मिचेर अनियमितता गरेको प्रतिवेदनमा उल्लेख छ। नियम कानूनमा नटेकेर लापरवाही गरेको उपसमितिले जनाएको छ। थुप्रै अनियमितता भएका कुरा छन्। त्यहाँ नियम कानूनलाई मिचेर त्यो बेलाका खास गरी पदाधिकारी अध्यक्षहरूले आफैले आफैलाई तोक लाउने ढङ्गले अध्यक्षले नै सम्झौता गरेर दिएका कतिपय कुराहरू डाटा उपलब्ध भएका छन्। ती डाटाहरू सहित हामीले प्रतिवेदनमा उल्लेख गरेर दिइसकेका छौँ। र यहाँ भन्ने हो भने लिजमा दिनुपर्ने नियम कानुनमा नटेकिकन व्यक्तिगत ढङ्गले दिए जस्तो देखिएको छ। यसो भएको हुनाले यो महेन्द्रनगर नगर विकास समितिभित्र लिजका कुराहरू, खोका छाप्राका विषयहरू र कतिपय जग्गा लालपुर्जा दिने कुराहरूलाई समेत तोक आदेशको भरमा दिने गरिएको हुनाले यो नगर विकास समितिको बोर्ड बैठकबाट निर्णय गराउनु पर्ने हुनुपर्नेमा त्यो नगरिकन स्वैच्छिक ढङ्गले दिएको देखिया छ। उपसमितिले पनखेतमा औद्योगिक क्षेत्रमा नगर विकासको जग्गा लिजमा लिएका अधिकांशले आवास बनाएको प्रतिवेदनमा उल्लेख गरेको छ। तोक आदेश र स्वेच्छाका भरमा जग्गा वितरण गरिएको नगर विकास निर्देशिका 2063/64 धज्जी उडाउँदै जमिन बिक्री वितरण गरिएको प्रतिवेदनमा उल्लेख छ। घडेरी बिक्रीका लागि बढाबढ गर्नुपर्ने निर्देशिकाको बाध्यकारी नीतिको अवज्ञा गर्दै नगर विकास समितिले आर्थिक वर्ष 2069/70 महेन्द्रनगर बजारका विभिन्न स्थानमा घडेरी बिक्री गरेको पनि प्रतिवेदनमा उल्लेख छ। भौतिक योजना मन्त्रालयको निर्णय भए मात्रै नगर विकास समितिले कुनै पनि संघ संस्थालाई जमिन उपलब्ध गराउन पाइने र घडेरी बिक्री गर्दा अनिवार्य रूपमा बढाबढ गर्नुपर्ने निर्देशिकामा उल्लेख छ। तर समितिले गुपचुपमै नजिकका मान्छे र पैसाको लालचमा निर्देशिका विपरीत बिना कुनै बढाबढ घडेरी बिक्री गर्ने कार्य रोकिनुपर्ने जनप्रतिनिधिहरूको भनाइ छ। जुन योजना मापदण्ड विपरीत काम भइरहेको छ, यसले सुन्दर भीमदत्त नगर होइन, कुरूप भीमदत्त नगर भइरहेको छ। यसको लागि चिन्ता र चासो र विषय मात्र होइन, हामीले भीमदत्त नगरपालिकाको नगर सभाबाट कुनै पनि भौतिक पूर्वाधारहरू बनाउँदाखेरि, कुनै पनि घरहरू बनाउँदाखेरि नक्सा पास गरिकन बनाउनु हुँदैन भने त बनाउनु दिइँदैन, त्यो रोक्नका निम्ति आग्रह गरिएको छ। व्यक्तिगतको घरमा बनाउनका निम्ति त यहाँ नक्सा पास गर्नुपर्छ भने सार्वजनिक जग्गामा जुन नेपाल सरकारको कुनै कुनै निकायबाट परिचालित भएको संस्थाले अनावश्यक रूपले वितरण गरेका कुराहरूसँग हामी सहमत छैनौँ। नगर विकास समितिले अहिलेसम्म घडेरी बिक्री वितरणका लागि कुनै पनि पत्र पत्रिकामा सार्वजनिक सूचना पनि जारी नगरेको भन्दै भीमदत्त नगरपालिकाका नगर प्रमुख सुरेन्द्र विष्ट भने निर्देशिका विपरीत अवैध रूपमा दिइएका लिज खारिज गर्नुपर्ने बताउँछन्। व्यवस्थित र आधुनिक सहर बनाउने जुन प्लानिङ बनेको बजार भन्ने अरूले पनि भन्छन्, आज जता भावी किसानको जुन प्लानिङ भएको छ यसलाई रोक्छौँ, रोक्नुपर्छ। र सम्भवत हामीले भीमदत्त नगरपालिकाले भोलिका दिनमा कुन जिम्मेवारी आउँछ त्यसको पर्खाइमा छौँ। यति बेला हामीले प्राप्त गरेका 22 एकल अधिकारहरू जुन स्थानीय सरकारका अन्तर्गत काम गर्नुपर्ने छ, कतिपय कार्यालयहरू समायोजन भएर आउनुपर्ने छ, कतिपय कार्यालयलाई समायोजन भएर उत्तरदायित्व जिम्मेवारी र कर्तव्य आउँदैछ। त्यो पूर्ण कर्तव्य र जिम्मेवारी आयो भने निर्णय गर्ने ठाउँमा हामीलाई अधिकार दियो भने हामी निर्णय गर्छौँ। यदि निर्णय गर्ने ठाउँमा दिएन भने पनि निर्णायक निर्णय भन्दैछु, मैले आफै बैठक बोलाएर त्यो निर्णय गर्ने कुरा गर्दैछु। यदि होइन भने हाम्रो पर्ने त जबरजस्त ढङ्गले उभिन्छ र म कुनै पनि हालतले अव्यवस्थित ढङ्गले वितरण गरेका घरहरू लिजहरू खारिज हुनुपर्छ भन्ने पक्षमा छु। उसो त नगर विकासका अध्यक्ष सुरेन्द्र विष्ट पनि अवैध रूपमा बिक्री गरिएका वा लिजमा दिइएका जग्गाको हकमा कानुनी आधारमा जाने बताइरहेका छन्। कार्यान्वयन गर्नको लागि कार्ययोजना बनाएर त्यसलाई यथाशीघ्र लागू हुने गरी पुनः फेरि मलाई नै जिम्मेवारी दिएको छ र सदस्य सचिव र मलाई दुई सदस्यीय एक सदस्यीय समिति अध्यक्षलाई नै जिम्मेवारी दिया हुनाले त्यो कार्य योजना बनाएर त्यो कार्यविधि बनाएर त्यसलाई चाहिँ यथाशीघ्र लागू गर्ने गरी एक हप्ताभित्र त्यसलाई कार्यान्वयन गर्नको लागि पुनः बोर्ड बैठक बसाई त्यसबाट टाढा जो निर्देशन
उच्च स्तरीय छानबिन समितिले दिएको छ त्यसैलाई चाहिँ कोट गरेर थप केही अनुसन्धान गरेर उपसमितिले जो प्रतिवेदन दिएको छ त्यस अनुसार यथाशीघ्र कारवाही हुनेछ भन्ने जानकारी गराउन चाहन्छु। कार्यान्वयनका लागि उपसमिति गठन भएको थियो रणबहादुर महाराजको संयोजकत्वमा, त्यसले बोर्ड बैठकमा प्रतिवेदन बुझायो। अब त्यसको कार्यान्वयनका लागि अध्यक्षज्यू र सदस्यजीको संयोजकत्वमा एउटा कार्यदल गठन भएको छ कार्यान्वयनका लागि, त्यो अब त्यो आगामी बैठकमा पेस गर्ने गरी उहाँलाई मेन्टेन दिएको छ। अब त्यो कारवाही प्रक्रिया अगाडि बढाउने या त्यसलाई कसरी समाधान गर्ने भन्ने विषयमा अब आउने यो उसले निर्गल गर्नेछ प्रतिवेदन गर्ने। तर धमाधम करोडौँ करोड पर्ने नगर विकासको जग्गा कौडीको भाउमा बिक्री हुने हो र त्यसमा मापदण्ड विपरीत भवनहरू बनिरहने हो भने महेन्द्रनगर नगर विकासको जग्गा खोज्न दिउँसै पनि बत्ती बाल्नु पर्ने अवस्था नआउला भन्न सकिँदैन। घडेरी बिक्री गर्दा अनिवार्य रूपमा बढावट गर्नुपर्ने निर्देशिकामा उल्लेख छ, तर महेन्द्रनगर नगर विकासले निर्देशिकाकै धज्जी उडाएको हामीले रिपोर्टमा देखायौँ। जग्गा लिजमा दिइरहँदा उच्च पदस्थ अधिकारीहरू चुपचाप छन्। के साँच्चै नदेखेकै हुन् त नगरभित्र फैलिएको यो अत्याचारको जालो, वा बुझेर पनि बुझ पचाएका हुन्? मौनता रहस्यमय छ। आजको बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रभावसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार। बाइलाइनका साथमा आरएमसी सिमेन्ट।